नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य टोपबहादुर रायबाजीले पार्टीभित्र कुनै विवाद नभएको स्पष्ट पार्नुभएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले हरेक पार्टीभित्र विधि र राजनीतिको विषयमा आफ्नो मूल्य र मान्यता रहने भन्दै कुनै विवाद नरहेको बताउनु भएको हो। उहाँले अहिले देशको राजनीतिक एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा नै भएको बताउनु भयो। उहाँले संविधान कार्यान्वयनमा सरकार पूर्ण प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले स्थानीय निकायमा रहने व्यक्तिहरूलाई पारिश्रमिक दिँदैमा फरक नपर्ने बताउनुभयो। उहाँले मुलुकमा संघीयता कार्यान्वयन भइरहेको भन्दै मुलुकको अराजकता र अपराधका घटनामा संलग्नमा कोहीले पनि उन्मुक्ति नपाउने तर्क गर्नुभयो। भ्रष्टाचार गरेर, अत्याचार गरेर, मान्छेलाई उत्पीडन गरेर जति चाहिँ यो देशको राज्यको स्रोत ढुकुटी रित्तिएको छ, ती मान्छेहरूलाई अलिअलि चाहिँ तल भत्ता दिएर त्यति धेरै चाहिँ नोक्सानी हुन्छ, देशमा विकास र समृद्धिलाई नोक्सान पुग्छ भन्ने कुरा होइन। तिनीहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने र तिनीहरूलाई उत्पीडनबाट मुक्त पार्ने कुरा धेरै महत्त्वपूर्ण हो भन्ने लाग्दछ। यो संघीयता कारणको कुरा चाहिँ आजीवन सदाको लागि होइन, यो विभेद र विपन्नताबाट मुक्ति पाइसकेपछि क्रमशः यो विलुप्तिकरण हुँदै जान्छ, क्रमशः यो हराउँदै जान्छ। अहिले मात्र होइन, पुराना घटनाहरूलाई च्यानबाट तलै ग्रास रुटबाट उधेरेर लिएर आएको छ, हिम्मत गरे यो अपराधका घटनाहरू तलदेखि माथिसम्म जो उधेरेर आएछन्, सतमा आएका छन्। अब कसैलाई पनि राज्यले सरकारले छोड्दैन है। घटनाहरू जनतामा चेतनाहरू अब एक्सपोज हुन्छन्, कोही बच्नेवाला छैन भनिसकेपछि अब सिस्टममा जान्छ, अपराधका घटनाहरू कम हुँदै जान्छ। कार्यक्रममा काङ्ग्रेस नेता रमेश लेखकले संविधानले व्यवस्था गरेको आधारभूत विषयमा सरकार बेखबर रहेको भन्दै संविधान कार्यान्वयन गर्न सरकार गम्भीर नदेखिएको धारणा राख्नुभयो। मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमै केन्द्र सरकारले कानून बनाउन नसकेको र केन्द्र सरकारले संविधान र संहिताको भावना अनुरूप अधिकार प्रत्यायोजन गर्न नसकेको आरोप लगाइरहेको पनि नेता लेखकले उल्लेख गर्नुभयो। संविधानले व्यवस्था गरेका जुन आधारभूत विषयहरू छन् त्योसँग सरकार बेखबर छ, संविधानलाई कार्यान्वयन गर्ने कुरामा सरकार उदासीन छ, संहिताको कुरा अघि आइसकेको छ। म संहिता हुनुपर्छ भन्ने मानिस हो, फेरि चित्रबहादुरजीको फरक मत छ, त्यो आफ्नो ठाउँमा छ। तर कुरा के हो त भन्दा, आज संविधान अनुरूप जसरी अधिकारको वितरण गर्नु पर्थ्यो त्यसरी भएको छैन। यो मैले भनिराखेको होइन, सातवटा प्रदेशको मुख्यमन्त्रीजीहरूको कुरा सुन्यो भने उहाँहरूमै भन्नुहुन्छ आज प्रदेश सरकारले काम गर्न सकिरहेका छैन, आज प्रदेश सभाले काम गर्न सकिरहेका छैन। कारण के त भन्दा, केन्द्रले कानुन बनाउन सकेको छैन, केन्द्रीय सरकारले संहिता अनुरूप संविधानको भावना अनुरूप अधिकारको बाँडफाँड गर्न सकेको छैन, यो यथार्थ। साक्षात्कारमा राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादवले आफूहरूले सुरुदेखि नै उठाउँदै आएको मुद्दा संविधान संशोधनप्रति सबै दल जिम्मेवारी बन्नुपर्ने धारणा राख्नुभयो। जब देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुँदैन तब देश समृद्ध जान सक्दैन, हाम्रो धारणा पनि हो। किनकि चुनाव धेरै खर्चिलो भएको छ, चुनाव जति खर्चिलो हुन्छ त्यति अनियमितता हुन्छ, त्यस कारणले हाम्रो प्रणालीमा दोष हो, हाम्रो यो प्रणाली पनि सुधार हुनुपर्नेछ। र त्यसको लागि अहिले स्थानीय निकायको कुरा साथीहरू ढङ्गमा उठाउनुभएको छ, हामीले त्यति बेला के भन्यो भने स्थानीय निकायमा पार्टी सिस्टम नराख्नु, स्थानीय निकायमा कुनै पनि विश्वको मुलुकमा पार्टी सिस्टम चाहिँ छैन, त्यो श्वेत शासन त्यहाँको जनताले आफै स्वतन्त्र हुने, आफै गाउँ आफ्नै बनाउने होइन, आफ्नै नगरपालिका आफै बनाउने सवालमा झन् पार्टी सिस्टम राख्यो, त्यसले चाहिँ वास्तवमा स्थानीय निकाय धेरै कमजोर भएको छ। पछिल्लो समय मुलुकमा अनुशासनको कमी भएको र जनताले कानुनी राज्यको अनुभूति गर्न नसकेको पनि यादवको टिप्पणी छ। भूकम्पबाट क्षति भएको सिंहदरबारको पश्चिम मोहडाको प्रबलीकरण सुरु भएको छ। पुरातात्विक महत्त्व र पहिचान कायम हुने गरी सिंहदरबारको प्रबलीकरण सुरु गरिएको राष्ट्रिय पुननिर्माण प्राधिकरणले जनाएको छ। सिंहदरबारको पश्चिम मोहडाको प्रबलीकरणका लागि राष्ट्रिय पुननिर्माण प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन र शर्मा गौरी पार्वती न्यू टेक्निकल जेभीभिज एक हप्ता अघि ठेक्का सम्झौता भएको थियो। जेभीले भ्याटबाहेक 41,79,00,000 रुपियाँमा प्रबलीकरणको ठेक्का पाएको छ। सिंहदरबारको उत्तर पूर्व र दक्षिण मोहडाको 15 महिनादेखि प्रबलीकरण जारी छ। निर्माण व्यवसायका अनुसार उत्तर पूर्व र दक्षिण मोहडाको प्रबलीकरणको 70% कार्य सम्पन्न भएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले दुई अध्यक्षबीच कुनै खटपट नभएको स्पष्ट पार्नुभएको छ। आफ्ना आफ्ना भिन्न सोच र शैलीका कारण केही असमझदारी भएको जस्तो देखिए पनि बाहिर मिडियामा आएको जस्तो विवाद दुई अध्यक्षबीच नभएको पौडेलले दावी गर्नुभयो। मङ्गलबार संवाद चौधरीले काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै नेता पौडेलले ओली र प्रचण्डको बीचमा अहिले विवाद भयो भने देशकै लागि दुर्भाग्य हुने बताउनुभयो। दुई नेताका बीचमा भएको सहमति कार्यान्वयन भएर नै अगाडि बढ्नुपर्ने पक्षमा सिङ्गो पार्टी रहेकाले केही असमझदारी भए पनि वार्ता र छलफलबाट नै समाधान गरिनुपर्ने उहाँले बताउनुभयो। देशको आर्थिक तथा सामाजिक विकासका लागि नेकपाको नेतृत्व मिल्नुको विकल्प नभएको उहाँको भनाइ थियो। अहिले नेकपा फुट्ने, नेकपा टुट्ने, नेकपा विभाजन हुने स्थिति बिल्कुल होइन, त्यो सम्भव छैन र त्यो हुन पनि हुँदैन। त्यो प्रकारको समाचार बनाएर समाचार दिएर न नेपाललाई फाइदा छ, न अहिले सरकारलाई फाइदा छ, न जनतालाई फाइदा छ, न के अरे मत हाल्ने जनप्रतिनिधिहरूलाई फाइदा छ। त्यस कारणले यो हुँदै नहुने कुरा हामीले अनुमान गर्नु चाहिँ सही छैन। यद्यपि अनुमान यस्तो पनि छ भनेर उहाँले राख्नुभयो, त्यो चाहिँ अनुमान मात्रै हो, त्यो हुँदैन। अब दुई पार्टीका दुईवटा अध्यक्ष भएको हुँदाखेरि दुईवटा पाइलोट चाहिँ मान्न सक्छन् परिकल्पना गर्नुहोस्। आज पनि दुई तिनवटा मिडियामा दुईवटा चाहिँ ठुलै अखबारमा मैले त्यो न्युज पढेँ। फरक ठाउँमा बसेँ भने पनि एउटालाई एकचोटि खोकी लाग्ला, अर्कोले त्यही टाइममा खोकी नलाग्न सक्छ। झन् सम्हाल्ने, झन् एक दुईवटा कतिपय रिस उठो भनेर कसैलाई उभ्याइयो भने त्यसले जिम्मै लिन सक्दैन भनेदेखि उभाएको मान्छेले झन् चाहिँ टिकेर अगाडि बढाउनै सक्दैन। यति भने चाहिँ तपाईँले बुझ्नुभएको छ, हिजो चाहिँ परिवर्तनको बेलामा जुन पार्टीहरूले जिम्मा लिए त्यही पार्टीहरूले नै विकास समृद्धिको नेतृत्व गर्न सक्ने वा प्रतिस्पर्धा गरेर अर्को आउने, अरू विधिले होइन, दलीय प्रतिस्पर्धा संविधानमा गरेको व्यवस्था अनुरूप नै प्रतिस्पर्धा गरेर नै पार्टी खोलेर प्रतिस्पर्धा गरेर जनतालाई कन्भिन्स गरेर एजेन्डा सम्प्रेषण गरेर अर्को पार्टी आउन सक्छ। त्यो विधि विभागको कुनै पनि विधि छैन। त्यस कारणले हामीले अब चाहिँ यसरी नै जानु आजको निम्ति आवश्यक छ। त्यसो भएर प्रचण्ड र केपी ओलीजी विवादित भएर विवादित बनाउने होइन कि विवादित हुने होइन कि उहाँहरू अझ मिलेर देशका समस्याहरू सुल्झाउने, सदनभित्रका यस्ता कुरा उठाएका छन्, सभामुखको प्रसङ्ग त्यस्तो उठिरहेछ, छिमेकी मित्र राष्ट्रहरूका ठुल्ठुला भ्रमण भएका छन्, रेललाई सुरुङ मार्ग बनाउने प्रसङ्ग चलाएको छ, यहाँ बजेट छैन, ठुल्ठुला हाइटो प्रोजेक्ट हामीले कुरा गरेका छौँ, ठुल्ठुला राजमार्गहरू बन्दैछन् बजेट पुगिरहेको छैन, चाचाहरू चाहिँ एयरपोर्ट बन्दैछन् कम्प्लिट गर्नु छ, यी पो हाम्रो आजको आवश्यकता हुन्छ। यी आवश्यकता पुरा गर्नुको निम्ति मिल्नुको विकल्प छैन, त्यस कारण मिलेर अगाडि बढ्नु नै आजको आवश्यकता हो। र म फेरि संश्लेषित रूपमा भन्न चाहन्छु, नेकपाका नेताहरू मिलेर नै यी समस्याहरू हल गर्ने गरी अगाडि बढ्छन्। नेता पौडेलले पछिल्लो समय देखा परेका विभिन्न राजनीतिक समस्याको समाधानका लागि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। पूर्व सभामुख कृष्ण बहादुर महराको विषयमा दुवै अध्यक्षले पार्टी र सरकारलाई बाधा नपुग्ने गरी अनुसन्धान सहज बनाउन सहयोग गरेको उहाँले बताउनुभयो। तत्कालीन सभामुखले नैतिकताका आधारमा राजीनामा दिएर अहिले अनुसन्धानको क्रममा रहेकाले अहिले नै नयाँ सभामुखको खोजी गर्न नहुने उहाँले बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्र, धर्मनिरपेक्षता लगायतका महत्त्वपूर्ण उपलब्धिमाथि खतरा रहेकाले परिवर्तनकारी सबै शक्ति एकजुट हुनुपर्ने बताउनु भएको छ। मङ्गलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै अध्यक्ष केसीले गणतन्त्रप्रति नै जनताको निराशा सिर्जना भएको टिप्पणी पनि गर्नुभयो। अहिले देखिएको निराशा वितृष्णाबाट गणतन्त्र र धर्मनिरपेक्षतामाथि नै एउटा खतरा आउने हो कि भन्ने त्रास सिर्जना भएको उहाँले बताउनुभयो। उहाँले मुलुकमा यति बेला दुई तिहाई बहुमतको सरकार रहेको भए पनि नेपाली जनताले सुशासनको अनुभूति गर्न नपाएको गुनासो गर्नुभयो। यो चलाउनको लागि चर्को कहर लाउनु परिरहेको छ र तपाईँ चाहिँ सङ्घीय र गणतान्त्रिक प्रणाली आए तापनि राणा गए पनि राजा गए पनि पञ्चायत गए पनि सङ्घीयता आए तापनि राजनीति गर्ने मान्छेहरूको प्रवृत्ति बदलिएकै छैन। अहिले पनि घुस, भ्रष्टाचार, कमिसन, ठेकेदारी प्रथा यी यावत कायम छन्। जुनसुकै नामबाट सत्तामा गए पनि नेपाली जनताका आधारभूत समस्या समाधान भएकै छैन। त्यसो हुनाले हामीले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले अहिले पनि देशव्यापी रूपमा चाहिँ कार्यक्रम बनाएको छ र अस्ति असोज दस गते हामी सातै प्रदेशमा हामीले चाहिँ देशमा बढिरहेको चाहिँ अराजकता, घुस, भ्रष्टाचार,
अब अहिले त गर्दा गर्दा त म चाहिँ नि वर्षौँदेखि भएका चाहिँ जनप्रतिनिधिले गरेका जघन्य अपराध अहिले देखिन थालेको छ। जसलाई जनताले चाहिँ विश्वास गरेर भोट हाले जिम्मेवारी दिए उनीहरूका काला कर्तुर एक गरेर चाहिँ बाहिर आइरहेको छ र अहिलेको यो सरकारलाई धन्यवाद दिनुपर्छ। कमसेकम माथिका ठुला ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसके पनि जनताको प्रतिनिधित्व गर्छौँ भनेर प्रतिनिधिको रूपमा आएका चाहिँ अब जनप्रतिनिधिहरूका यी कर्तुत अहिले मिडियामा चाहिँ आइरहेका छन् र सरकारले पनि केही यस्तो कालो कर्तुत गर्ने जनतामाथि अन्याय गर्ने हत्या गर्ने हिंसा गर्ने बलात्कार गर्ने यस खालका मान्छेहरूलाई कारवाहीको दायरामा सरकारले ल्याइरहेछ। अराजकता वर्षौँदेखि भएका जनप्रतिनिधिले गरेको जघन्य अपराध अहिले देखिन थालेको भन्दै उहाँले चिन्ता व्यक्त गर्नुभयो। केसीले गम्भीर अपराधका दोषीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याएर राम्रो काम गरेको बताउनुभयो। जनप्रतिनिधिहरूले जनतालाई सेवा सुविधा दिने कुरा भन्दा पनि आफ्नो सेवा सुविधा बढाउने तर्फ मात्रै सोचेको पनि उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय कुखुरा पालक किसान सङ्घर्ष समितिले कुखुरा पालक किसानहरूका विरुद्धमा दाना उद्योग सङ्घ, ह्याचरी उद्योग सङ्घ एवं राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले विगत 3 दशकदेखि निरन्तर उत्पीडन एवं ज्यादती गरेको आक्रोश व्यक्त गरेको छ। मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले आजसम्म पनि उपयुक्त किसान मैत्री कानुन बन्न नसकेकाले बिचौलिया तथा दलालहरूको निरन्तर उत्पीडनमा नेपाली किसानहरू रहेको आरोप लगाएको छ। समितिले दाना उद्योग सङ्घ तथा ह्याचरी उद्योग सङ्घले विगत 3 दशकदेखि मनमानी हिसाबले किसानहरूको ढाड भाँचिने गरी चल्ला तथा दानाको मूल्य निर्धारण गरी किसानमाथि थोपरेको सिन्डिकेट खारेज गर्नुपर्ने मुख्य माग राखेको छ। त्यस्तै समितिले राज्यको सम्बन्धित निकायले चल्ला तथा दानाको गुणस्तरको निमित्त अनुगमन गर्नुपर्ने पनि माग तिर्स्याएको छ। समितिले दाना उद्योग सङ्घ तथा ह्याचरी सङ्घमा अनिवार्य रूपमा किसानहरूको सहभागिता गराउनुपर्ने माग गरेको छ। पत्रकार सम्मेलनमा समितिका संयोजक विष्णु खड्काले दाना उद्योग तथा ह्याचरी उद्योग सङ्घको ज्यादतीका कारण नोक्सानमा गएका किसानहरूलाई उचित क्षतिपूर्ति दिई बक्यौता रकम मिनाहा गर्नुपर्ने माग गर्नुभयो। विगत 3-4 दशक यता कुखुरा पाल्ने किसानहरू अन्यायमा परेको, ज्यादतीमा परेको र काम गर्ने कालो मकै खानु भालु भने जस्तो किसानहरूलाई दास बनाउने, जसले दाना र चल्ला पाल्यो ऊ मालिक बन्ने, यो प्रवृत्ति हाबी भयो नेपालमा र संसारमा यस्तो काहीँ पनि हुँदैन कि काम गर्ने मान्छेहरू संसारभरि मान्छेहरू समृद्ध हुन्छन् तर यो देशमा काम गर्ने मान्छेहरू दिन प्रतिदिन दास बन्नुपर्ने र उनीहरू दरबारमा बसेर मालिक बनेर भूमि शासन चलाइरहेका छन्। यो असाध्यै खतरनाक छ नेपाली जनताको हितका निम्ति। 80% किसानले ओगरेको यो देशमा 80% गरिबीको रेखामुनि रहेका नेपाली जनतामाथि केही मुठीभरका शासकहरूले, केही मुठीभरका 10-20 जना मान्छेहरूले जुन पोल्ट्री व्यवसायमाथि हस्तक्षेप गरिरहेका छन्, जुन पोल्ट्री व्यवसायमाथि माफिया गर्नु भइरहेको छ, यसका विरुद्ध किसानहरूको सशक्त आन्दोलन हो यो। यो कार्यक्रम हामीले किन आयोजन गर्नु त भन्दाखेरि यो कुरा हामीले उनीहरूलाई सचेत गर्नको निम्ति, सचेत हुनको निम्ति हामीले यो कुरा यो कार्यक्रम आयोजन गरेका हौँ र हामीले यो यसै पत्रकार सम्मेलन मार्फत हामी 2/3 उमेरको सरकारको त्यसले ध्यान आकर्षण पनि गर्न चाहन्छौँ। हामी यो कार्यक्रम मार्फत हामी तमाम देशभर छरिएर रहेका सानो सानो व्यवसाय गरेर बसेका किसान साथीहरूलाई हामी एकजुट हुन आग्रह गर्छौँ र हाम्रो कार्यक्रममा चाहिँ हाम्रो आन्दोलनमा सहयोग गर्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। देशभर छरिरहेका सानो व्यवसाय चलाएका, थोरै लगानी गरेर चाहिँ आफ्नो गुजारा चलाउन चाहिँ पेसा व्यवसाय गरेका जो साथीहरू हुन्छ त्यो साथीहरूको माथिको सपनामाथि दिन प्रतिदिन केही मुठीभरका शासकहरूले सपनामाथि चाहिँ ब्रह्मलुट पचिरहेका छन्। समितिले अघि सारेका मागमा कुखुराको लागत मूल्य भन्दा न्यूनतम मूल्य तोकेर बजार मूल्य निर्धारण गर्ने परम्परा अन्त्य हुनुपर्ने, किसान मैत्री कानुन निर्माण गर्नुपर्ने, कुखुराको वैज्ञानिक मूल्य निर्धारण गर्नुपर्ने लगायत छन्। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रडोको लिबरल पार्टीले सोमबार सम्पन्न संसदीय निर्वाचनमा सबैभन्दा बढी स्थान जित्न सफल भए पनि पूर्ण बहुमत प्राप्त गर्न असफल भएको छ।
संसदमा सबैभन्दा ठूलो दल भएका कारण प्रधानमन्त्री जस्टिनले नै सरकार गठनका बारेमा साना दलहरूसँग छलफल थालेका छन्। मङ्गलबार बिहानैदेखि प्रधानमन्त्री जस्टिनले नयाँ सरकार गठनका लागि साना दलसँग सहमति जुटाउने प्रयास थालेका छन्। प्रधानमन्त्री जस्टिनले सोमबार मतदान सकिए लगत्तै समर्थकलाई सम्बोधन गर्दै क्यानाडाली जनताले विभाजन र सरकारी अनुदानमाथिको निर्भरतालाई अस्वीकार गरेको बताउनुभयो। उहाँले क्यानाडाका जनताले प्रगतिशील एजेन्डा र जलवायु परिवर्तन सम्बन्धी सरकारका बलियो योजनालाई खुलेर समर्थन प्राप्त भएको जिकिर गरे। क्युबेक, सास्काचेवान र अल्बर्टाका जनताका निराशालाई सरकारले अवश्य ध्यान दिने उहाँको भनाइ छ। हाल 47 वर्ष पुग्नुभएका प्रधानमन्त्री जस्टिनमाथि 40 दिने चुनावी प्रचारका क्रममा मतदाताले 4 वर्ष पहिलो कार्यकाल र आगामी दिनका योजनाका बारेमा अनेक प्रश्न गरेका थिए। मतगणना अन्तिम अवस्थामा रहँदा संसदको कुल 338 स्थानमध्ये जस्टिनको दलले 156 स्थानमा विजयी हुने देखिएको छ भने मुख्य विपक्षी एन्ड्रसियरको कन्जर्भेटिभ्सले 122 स्थान जित्ने जनाइएको थियो। क्याट क्विन्स काठमाडौँ वुमेन्स च्याम्पियन्स लिग डब्लुसिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा मङ्गलबार भएको इलिमिनेटरमा विराटनगर टाइटन्सलाई 9 विकेटले पराजित गर्दै काठमाडौँ उपाधि नजिक पुगेको हो। अब काठमाडौँले उपाधिका लागि चितवन राइनोजसँग बिहिबार खेल्नेछ। चितवन लिगको शीर्ष स्थानमा रहँदै यसअघि फाइनलमा पुगिसकेको छ। विराटनगर भने प्रतियोगिताबाट बाहिरिएको छ। विराटनगरले दिएको 69 रनको सामान्य लक्ष्य काठमाडौँले 9 ओभर 5 बलमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। काठमाडौँका लागि कप्तान रुबिना छेत्रीले अभिजित 34 रन जोड्दा अप्सरी बेगमले अभिजित 27 रनको योगदान गरिन्। रोमा थापा 0 रनमा पेभिलियन फर्किन्। विराटनगरकी सोनु खड्काले 1 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको विराटनगरले 17 ओभर 3 बलमा अल आउट हुँदै 68 रन बनाएको थियो। विराटनगरका लागि सोनु खड्काले सर्वाधिक 34 रन जोडिन्। यस्तै ज्योति पाण्डेले 12 तथा आरती बिरारीले 11 रन जोडिन्। विराटनगरलाई सस्तैमा समेट्न काठमाडौँकी कप्तान रुबिनाथ छेत्रीले 4 विकेट लिइन्। प्रतियोगिताको विजेता टोलीले 7 लाख रुपियाँ पाउनेछन्। उपविजेता टोलीले 3 लाख रुपियाँ प्राप्त गर्नेछन्। पहिलो संस्करणको दक्षिण एसियाली अन्डर 16 नेटबल च्याम्पियनसिपको उपाधि श्रीलङ्काले जितेको छ। लगनखेल स्थित सैनिक शारीरिक तथा तालिम केन्द्रमा मङ्गलबार भएको फाइनलमा भारतलाई 42-28 हराउँदै श्रीलङ्का च्याम्पियन बनेको हो। पहिलो क्वार्टरमा 8-8 बराबरी खेलेको श्रीलङ्काले दोस्रो क्वार्टरमा भने 16-4 अग्रता बनाएको थियो। यस्तै तेस्रो क्वार्टरमा 11-8 अग्रता बनाएको श्रीलङ्का अन्तिम क्वार्टरमा 8-7 पछि परे पनि उपाधि कब्जा जमाउन सफल भयो। च्याम्पियनसिपमा आयोजक नेपाल भने चौथो भएको छ। मङ्गलबार तेस्रो स्थानको लागि भएको खेलमा मालदिवसँग 35-25 पराजित भएपछि नेपाल चौथो भएको हो। नेपाल नेटबल सङ्घले आयोजना गरेको च्याम्पियनसिपमा दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको थियो। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल खेल्न 23 वर्ष मुनिको नेपाली राष्ट्रिय फुटबल टोली कतारको दोहा प्रस्थान गर्ने भएको छ। नेपालमा आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद साकको तयारीमा रहेको नेपाली टोलीले त्यहाँ म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्ने जनाइएको छ। कतार स्थित दोहा रङ्गशालामा हुने खेल यही कार्तिक 8 गते हुनेछ। मैत्रीपूर्ण खेलमा सहभागिता जनाउने 24 खेलाडीसहित 32 सदस्यीय नेपाली टोलीलाई मङ्गलबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश सिलवाल, अखिल नेपाल फुटबल सङ्घ एन्फाका कार्यवाहक अध्यक्ष पङ्कज नेमाङ लगायतले सफलताको शुभकामना दिँदै बिदाई गर्नुभयो। नेपाली टोलीमा नवयुग श्रेष्ठ अनन्त तामाङ, अञ्जन बेष्ट, विक्रम लामा, सुजल श्रेष्ठ, दिनेश राजवंशी, तेज तामाङ, अभिषेक रिजाल, सुनिल बल, हेमन्त थापा मगर, छिरिङ गुरुङ, अर्पण कार्की छन्। त्यसै गरी दीप कार्की, देव लिम्बू, विकास खवास, रोमन लिम्बू, नितिन थापा, शेसिहाङ आङदेम्बे, मिक्चेन तामाङ, रामचन्द्र वाजी, प्रिजेन तामाङ, रेजिन सुब्बा, राजीव लोपचन र सुमन अर्याल छन्।